नमस्कार। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम समता सम्वादको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दशरबिन्द, महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद, भेदभाव, कुरीति, कुप्रथाको विरुद्ध आवाज उठाउने र सम्बन्धित निकाय समक्ष पुर्याउने उद्देश्यका कारण नै हामीले यो कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। कुनै पनि राज्य कतिको समृद्ध छ र सम्पूर्ण छ भने थाहा पाउन त्यहाँको समाज कति समतामूलक छ र त्यहाँ बसोबास गर्ने महिला र पुरुष राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा कतिको समान छन् भन्ने कुराले निर्धारण गर्दछ। त्यसैले त सदियौँदेखि पितृसत्तात्मक सोचका साथ बाँचिरहेको व्यक्ति, समाज र राज्य समान बनाउन, समतामूलक बनाउन महिलाको विकास र सशक्तिकरण अपरिहार्य आवश्यकता हो। यसमा राज्यले नै योजना बनाई नीति तथा कानुन निर्माण गर्न आवश्यक छ। त्यसैले आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय योजना आयोगले महिलाको विकास र सशक्तिकरणका लागि के कस्ता रणनीतिहरू बनाएको छ र आगामी योजनाहरू के कस्ता छन् र बनाएका रणनीति लक्ष्यहरू पनि के कति पुरा भइरहेका छन् त त्यसका लागि जति पनि कार्यक्रमहरू भइरहेका छन् त्यसको अनुगमन निरीक्षणको कुराहरू के कस्तो भइरहेको छ यही विषयमा आज हामी केन्द्रित हुनेछौँ। जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय योजना आयोगका सदस्य सलोनी प्रधान सिंह। स्वागत छ यहाँलाई कार्यक्रममा। यो मुलुकको दिगो विकासका लागि योजना तर्जुमा, कार्यान्वयनमा सहजीकरण लगायतका विभिन्न काम गर्दै आइरहेको राष्ट्रिय योजना आयोगले मुलुकको विकासको एउटा महत्त्वपूर्ण खम्बा महिलाहरूको विकास र सशक्तिकरणको अपरिहार्य आवश्यकतालाई कसरी आत्मसात गरिरहेको छ? महिला पनि नागरिक हुन्, महिला पनि सशक्त यो देशको चाहिँ नि भाग हो भनेर आत्मसात गर्न संसारलाई नै धेरै समय लागेको थियो। त्यो सँगसँगै नेपालले पनि यी कुराहरूलाई विकास गर्दै आएको हो र विशेष गरी 10 पञ्चवर्षीय योजनादेखि महिलाका विषयहरू, महिला सम्बन्धित, महिला विकासका योजनाहरू हाम्रो योजना पञ्चवर्षीय योजना राष्ट्रिय योजनाहरूमा समाहित हुँदै आएको छ र विशेष गरी त्यसपछिका योजनाहरूमा चाहिँ महिला र लैङ्गिक समानताका इस्युहरूलाई चाहिँ नि एकदम महत्त्वपूर्ण मुद्दाको रूपमा नै लिएर अगाडि बढिरहेको छ र विशेष अहिले आएर हाम्रो 15 पञ्चवर्षीय योजनामा यी कुराहरूलाई स्पष्टसँग आर्टिकुलेट गरिएको छ र यसलाई प्रभावकारण गर्ने चाहिँ नि कोसिस गरिएको छ। जस्तो यो 15 योजनामा चाहिँ अहिले महिलाको विकास र उत्थानका लागि के कस्तो लक्ष्य यहाँले लिनुभएको छ, के कस्ता रणनीतिहरू बनाउनु भएको छ? अब रणनीतिमा विशेष गरी अब यसपालि हाम्रो संविधान, नेपालको संविधानले नै लैङ्गिक समानतालाई एउटा महत्त्वपूर्ण विषयको रूपमा लिएको हुनाले ती लैङ्गिक समानताका विषयलाई कसरी चाहिँ मूल प्रभावीकरण गर्ने, लैङ्गिक समानता र समताका विषयहरूलाई कसरी सम्बोधन गर्ने भनेर यसले एउटा दूरदृष्टि लिएको छ र त्यही अनुसार रणनीतिहरू पनि लिएका छन्। रणनीतिहरूमा विशेषतः राज्यको राज्य पद्धतिलाई नै कसरी चाहिँ नि लैङ्गिक समानतामूलक बनाउने, यसको योजनाहरूलाई कसरी, योजनाहरू मार्फत त्यो लक्ष्यलाई चाहिँ नि कसरी सम्बोधन गर्ने, साथसाथै हाम्रो बजेट प्रक्रिया होइन लैङ्गिक उत्तरदायी बजेटलाई कसरी संस्थागत गर्ने भन्ने कुरालाई रणनैतिक हिसाबले नै लिइरहेको छ। त्यसकारण यो सबै मन्त्रालयहरूमै पनि यसलाई मेनस्ट्रिम गर्ने चाहिँ नि यसको विशेष लक्ष्य छ। जस्तो यो राष्ट्रिय योजना आयोगले केही लक्ष्यहरू लिएका छन् होइन, यो 2080-81 सम्पन्न गर्ने, पुरा गर्ने लक्ष्य भनेर होइन, यसमा जस्तो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणलाई जुन चाहिँ 2075-76 आधार वर्ष मानिएको छ त्यसमा 5.9% रहेकोमा त्यसलाई झारेर 3% पुर्याउने, त्यसै गरेर लैङ्गिक सशक्तिकरण सूचकाङ्कलाई 0.57% जुन छ त्यसलाई बढाएर 0.64% पुर्याउने भनेर लक्ष्य लिएको छ। यो लक्ष्य पूर्तिका लागि चाहिँ सम्बन्धित निकायहरूसँग यहाँहरूको समन्वय चाहिँ कस्तो छ? विशेषतः
यो अन्तर मन्त्रालयहरुको सबैको लक्ष्य हो समष्टिगत रूपमा हेर्ने हो भने तर पनि एउटा एक किसिमको सोचाइ के छ भने यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विशेष उसको चाहिँ नि कार्यक्षेत्र हो भन्ने चाहिँ सोचाइ छ तर यो सबैतिर मेनस्ट्रीम गर्ने कामहरु मा धेरै कोसिस भइरहेको छ र विशेष गरी महिला मन्त्रालयले पनि यी कुराहरूलाई उठान गरेर अगाडि बढाइरहेको छ तर पनि जति अपेक्षा गर्ने हो जति चाहिँ नि आशा गरिएको हो त्यति रिजल्ट आइसकेको चाहिँ अवस्था छैन यसमा मुख्य चाहिँ केही समस्याहरू छन् केही चुनौतीहरू छन् जस्तै बजेटको अभाव छ हैन जस्तै महिलाको विकास गर्ने सशक्तिकरण गर्ने भने राज्यले योजना बनाउँछ नीति लिन्छ तर त्यसलाई आवश्यक पनि बजेटको व्यवस्थापन गरिएको हुँदैन हैन तपाईहरुको बजेट व्यवस्थापनमा पनि यहाँहरुको भूमिका भएकोले बजेट के कति पर्छ त्यसको आकलन गर्ने स्रोत आकलन गर्ने भूमिकामा पनि यहाँहरु हुनु भएकोले यो जुन बजेट अभावको कुराहरू अनि जस्तै कार्यक्रम पनि जति पनि कार्यक्रमहरू भइरहेका छन् नि को प्रभावकारिता मापन पनि नभएको जस्तो कार्यक्रम भएको छ तर सम्बन्धित निकाय सम्बन्धित वर्गमा पुगेको छ कि छैन अथवा त्यो सम्बन्धित वर्गलाई त्यस्तो कार्यक्रम चाहिएको हो किन भन्ने किसिमको एउटा त्यो प्रभावकारिताको कुरा पनि हुन्छ भने अर्को चाहिँ यो अनुगमन र निरीक्षणको कुरा पनि हुन्छ जुन सबै चाहिँ जोडेर यहाँहरुको आयोगमै आइपर्छ हैन मैले यो कुरालाई जोडेर यहाँहरुसँग यहाँ समक्ष यो प्रश्न राख्न चाहेको कि यो समन्वय यहाँले कसरी गरिरहनु भएको छ सबै यो विषयमा अब यहाँले भन्नुभयो बजेटको अभाव छ बजेट स्पेसिफिकली यसको लागि भनेर जाने बजेट चाहिँ अभाव सानो देखिएको होला जसरी हामीले मैले अघि नै भने महिला तथा बालबालिका र ज्येष्ठ नागरिक मन्त्रालय नै यसको चाहिँ नि मूल मन्त्रालय हो भन्ने सोचले हेर्ने हो भने डेफिनेटली एकदमै कम बजेट छ महिला मन्त्रालयसँग साँच्चै भन्नु भने एउटा प्रोजेक्टको जस्तो चाहिँ नि मात्रै बजेट छ तर सैद्धान्तिक हिसाबले यो सबैतिर मूल प्रभावीकरण हुनुपर्छ राज्यले लैङ्गिक समानता चाहिँ नि राज्य पद्धति बनाएर लैजानुपर्छ र यसको मूल बजेटमा नै लैङ्गिक उत्तरदायी बजेट र तिनै तहमा यसलाई चाहिँ नि सिद्धान्तको रूपमा लिएर प्र्याक्टिकल्ली नै यसलाई चाहिँ प्र्याक्टिस गर्नुपर्छ भन्ने जुन चाहिँ नि एउटा प्री रिक्विजिट राखिएको छ त्यो प्र्याक्टिस गर्ने हो भने बजेटको अभाव भन्नु मिल्दैन तर जसरी यो सम्बन्धित मन्त्रालय होइन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय जसको कार्यक्षेत्र नै महिला बालबालिका लगायत अन्य को विकास उत्थानको कुराहरू छ त्यो मन्त्रालयमै बजेट पुग्दैन भने अन्य निकायहरूमा पनि त्यो अनुसारको बजेट पुग्छ र हुन्छ भने त यहाँहरूले त्यो अनुसारको पहल त सम्बन्धित मन्त्रालयलाई नै प्राथमिकतामा राखेर जानुपर्ने होला नि त बजेटको सवाल एउटा कुरा त्यो हो सम्बन्धित मन्त्रालयले को लागि चाहिँ बजेट कम छ र सम्बन्धित मन्त्रालयको कार्यक्रमहरू पनि नीतिगत रूपमा होइन रणनैतिक हिसाबले सबै मन्त्रालयहरू सम्बन्धित मन्त्रालयहरूलाई चाहिँ नि एडभोकेट गर्ने त्यसका कार्यक्रमहरूभित्र यी कुराहरू चाहिँ नि समाहित गर्ने साथसाथै मोनिटर गर्ने काम पनि हुनुपर्ने हो तर जसरी हुनुपर्ने हो जसरी यो चाहिँ नि एउटा पोलिसी स्ट्राटेजिक रूपले पोलिसी इम्प्लिमेन्ट गर्ने गराउने र मोनिटर गर्ने मन्त्रालय हुनुपर्ने हो त्यो अवस्थामा चाहिँ मन्त्रालय पनि छैन विशेष गरी कार्यक्षेत्राधिकार कार्य अधिकार चाहिँ नि पाएको अवस्था छैन एउटा कुरा त्यो चाहिँ सत्य हो भने अरू मन्त्रालयहरूले संविधानले दिएको सैद्धान्तिक अवस्था र यो चाहिँ नि जुन जेन्डर रेस्पोन्सिभ बजेटिङ भन्छौँ नि लैङ्गिक उत्तरदायी बजेट सिस्टम जुन हामीले एक दशक लगाएर चाहिँ नि इन्स्टिट्युसनलाइज गरिसकेका थियौँ संस्थागत भइसकेको कुरालाई बिर्सनु पनि अर्को एउटा चाहिँ नि पक्ष छ जसलाई हामीले एकदमै मनन गरेर यसलाई आत्मसात गरेर आत्ममूल्याङ्कन गरेर त्यसलाई रिइन्स्टेट गर्नु चाहिँ नि जरुरी भनेपछि यहाँले पनि भन्नुभयो र मैले अघि भनेको कुरा पनि फेरि जोडिन आयो बजेट अभाव छ कार्यक्रमको प्रभावकारितामा प्रश्न चिन्ह छ होइन अनुगमन र निरीक्षणको अभाव छ भनेपछि जसरी योजना आयोगले जुन लक्ष्य सेट गर्छ नि जस्तो मैले अघि पनि यो जुन सूचकाङ्कको बारेमा भने जसरी केही कुराहरू चाहिँ मिनिमाइज गर्ने भन्ने कुरा छ केही कुरा चाहिँ माथि लैजाने भन्ने कुरा छ यो लक्ष्य पूर्ति त यसरी के सम्भव होला त
लक्ष्य राखिएको छ त्यो पूर्ति हुन्छ भनेर नै राखिएको छ तर त्यसमा हुनुपर्ने सतत प्रयास भन्छौँ नि हाम्रो हामीले एकदम दूरदृष्टि राखेर सूचकहरू राखेर हाम्रो एकदम रणनैतिक स्टेप्सहरू चालेर जाने जुन प्रयास छ त्यो अलिकति कम भएको हो कि जस्तो चाहिँ देखिन्छ तर पनि अझै समय छ हामीले अहिले नै अब यहाँले सचेत गराउनु भयो हामी आफै पनि सचेत हुँदैछौँ हामी आफै रिभ्यू गर्दैछौँ पन्ध्र वर्षीय योजनाको चाहिँ नि मध्यमकालीन चाहिँ नि रिभ्यूको बेला अहिले छ ती कुराहरूमा एकदम संवेदनशील भएर चाहिँ हामी हेरिरहेछौँ तर पनि यसमा सबै अन्तर्गतका मन्त्रालयहरू अथवा सम्बन्धित मन्त्रालयहरूको पनि कमिटमेन्ट चाहिँ एकदमै जरुरी छ त्यो कमिटमेन्टमा यहाँहरूको भूमिका हुन्छ गर्नुपर्छ हजुर यसैमा मैले अर्को जोड्न चाहे अर्को पनि एउटा कार्यक्रम छ यहाँहरूको यो तिनै तह क्षेत्र तथा निकायमा लैङ्गिक उत्तरदायी शासन पद्धति अवलम्बन गर्ने भनेर यहाँले स्ट्राटेजी नै लिनुभएको छ होइन त्यसको कार्यान्वयन चाहिँ कसरी भइरहेको छ यहाँले अध्ययन गर्नुभएको होला नि त्यति सन्तोषजनक छैन तर सबै तहमा यो विषय चाहिँ नि महत्त्वपूर्ण हो भन्ने चाहिँ नि भइरहेको छ र सङ्घीयताको प्रयास सँगसँगै यो प्रयास पनि अलि दह्रो किसिमले जानुपर्छ किनभने हामी तिन तहको सरकार भनिरहेछौँ तिनै तहको सरकार एक किसिमले आफैमा स्वायत्त सरकारहरू छन् सङ्घीय सरकारले सर्टेन बजेटहरू राख्छ तर प्रादेशिक सरकार र स्थानीय सरकारहरूको आफ्नै किसिमको कार्यक्रमहरू छन् त्यो कार्यक्रम सबै कार्यक्रम चाहिँ नि कन्सोलिडेट हुन सकेको चाहिँ नि त्यति धेरै सन्तोषजनक अवस्था छैन त्यसलाई कसरी चाहिँ एकदम कन्सिस्टेन्ट बनाएर लैजाने भन्ने एउटा च्यालेन्ज हामीसँग छ भने अर्को च्यालेन्ज के छ भन्दा पहिला 75 जिल्लामा चाहिँ महिला मन्त्रालयको आफ्नो विभागहरू थियो आफ्नो चाहिँ नियन्त्रण थियो आफ्नो कार्यक्रमहरू थियो अब सङ्घीयतासँगै ती खारेज भएका छन् सबभन्दा ठुलो भनौँ न एउटा सामाजिक आर्थिक राजनैतिक अझै भनौँ भने सोसल इस्युलाई एड्रेस गर्ने यो मन्त्रालयको आफ्नै निकायहरू चाहिँ तलसम्म छैन एउटा समस्या त्यो छ अर्को समस्या तिनै तहको सरकारको यो एजेन्डा त छ तर यो एजेन्डालाई सबैसँग मिलाएर एउटा चाहिँ नि कोअर्डिनेटिभ हिसाबले चाहिँ लग्ने रणनीति पनि भइसकेको छैन त्यसैले हामी चाहिँ त्यसमा प्रयास गरिरहेछौँ अन्तर सरकारहरूको चाहिँ नि के भन्छ यो तहगत समन्वय कसरी अझै बढाउने कसरी चाहिँ नि एउटै लक्ष्यलाई सबै तहले चाहिँ नि एउटा मिलेर एड्रेस गर्ने भन्ने कुरा चाहिँ नि त्यसमा जोड दिनुपर्छ भन्ने चाहिँ हामीले पनि रियलाइज गरिरहेछौँ योजना आयोगको अर्को एउटा लक्ष्य पनि छ यो समाजमा विद्यमान सबै प्रकारका भेदभाव छुवाछुत हिंसा होइन कुप्रथालाई अन्त्य गरेर समतामूलक समाज निर्माण गर्ने होइन यो यति धेरै व्यापक छ कि यसमा राज्यको अर्थपूर्ण लगानीको अपरिहार्य आवश्यकता छ होइन अब यसमा उदाहरणस्वरूप नै भन्ने हो भने पनि यति धेरै कुप्रथाहरू समाजमा विद्यमान छ कि त्यो देखिने गरेर छैन लुप्त रूपमा छ होइन जस्तो हामी दाइजो प्रथाको कुरा गरौँ भने दाइजो प्रथा एक आँखाले हेर्ने हो भने छैन अर्को आँखाले हेर्ने हो भने छ अदृश्य रूपमा होइन त्यसै गरी हामी छाउपडीको कुरा गर्छौँ छाउपडी त अहिले कानुनी रूपमा वर्जित नै गरिएको छ यद्यपि त्यो छ समाजमा विद्यमान छ होइन अरू पनि विभिन्न कुराहरू छन् जसले गर्दा यो यहाँ लक्ष्य लिनुभएको हो नि त्यो त एकदमै चुनौतीपूर्ण छ यहाँले फेरि पनि भन्नुभयो कि अघि महिला मन्त्रालयको जसरी पहिले 77 जिल्लामा आफ्नो विभाग थियो जसले गर्दा 77 जिल्लामा काम हुन्थ्यो राम्रोसँग जसरी अहिले त्यो छैन चुनौती छ भनेर यो हिसाबले तपाईँले कसरी भेट्नुहुन्छ यसलाई जुन तपाईँहरूले लिनुभएको लक्ष्य छ त्यो पुरा हुन सहज असहज अथवा अप्ठ्यारै छ अथवा यहाँले भने जस्तै अन्य निकायहरूको फेरि पुनर् आउनुपर्ने त्यस्तो केही छ भने यहाँ किनभने सरकारको मुख्य सल्लाहकार पनि हो भएकोले आयोग के भन्नुहुन्छ यसमा हामी त्यो चाहिँ रिभ्यू गर्दैछौँ हो र एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने आजै मात्र पनि यो विषयमा म छलफल गरेर आएको हुँ हाम्रो अब योजना आयोगले नै जातीय लैङ्गिक कुनै पनि विभेदलाई चाहिँ जिरो टोलरेन्स गर्नुपर्छ र यो जिरो टोलरेन्सको लागि हामीले
कुन किसिमले यसलाई सम्बोधन गर्ने सकेसम्म हामीले सबै तहमा सबै क्षेत्रमा चाहिँ यसलाई लागू गर्नुपर्छ भन्ने नीतिगत एउटा सैद्धान्तिक जाने आधार लिइरहेका छौँ तर पनि जति सजिलो छ यी कुराहरू मैले भने जन्मेदेखि परम्परागत रूपमा आइरहेको यो कानुनले कागजले नीतिले कार्यक्रमले चाहिँ नि यसलाई एड्रेस गर्छु भन्दा भन्दै पनि यदि एटिट्युड होइन मान्छेको सोच परिवर्तन भएन विश्वास परिवर्तन भएन व्यक्तिगत रूपमा उनीहरू चाहिँ नि रूपान्तरित भएन भने यी कुराहरू चाहिँ नि एउटा लिप सर्भिस ओठे कमिटमेन्टको रूपमा मात्रै आउँछ त्यसलाई कसरी चाहिँ परिवर्तन गर्ने भन्ने सबभन्दा ठुलो च्यालेन्ज चाहिँ नि हामीसँग त्यही भएर जस्तो यहाँले भन्नुभयो नि सोच परिवर्तन हुन आवश्यक छ भनेर होइन हामीले चाहिँ नीति कानुन मात्र बनेर भएन सोच परिवर्तन नहुन्जेल यो समस्या जिउका त्यो रहन्छ भनिरहँदा साँच्चीकैको समस्या त जिउकाती हुने रहन्छ होइन त्यसैले सोच परिवर्तन हुने किसिमका कार्यक्रमहरू सम्बन्धित निकायहरूले गरिरहेको छ कि छैन भनेर अनुगमन गर्ने निकाय पनि यहाँको हो नि त्यसैले यहाँले त्यो कस्तो पाउनु भएको छ जति पनि यो महिलाहरूको विकासका लागि उत्थानका लागि जुन भेदभाव छ त्यो हटाउनका लागि जति पनि कार्यक्रमहरू भइरहेका छन् त्यो के कार्यक्रम ठिक भइरहेको छ अथवा सही दिशामा गइरहेका छौँ छैनौँ यहाँको अध्ययनले के भन्छ म के भन्न चाहन्छु भने जिउका त्यौँ पहिला जे थियो त्यो अहिले छ भन्ने कुरा होइन धेरै फड्को मारिसकेका छौँ हामीले कानुनी रूपमा पनि हाम्रो धेरै प्रावधानहरू आइसकेको छ हाम्रो लिडरसिप पनि एकदमै धेरै परिवर्तन भइसकेको छ पोलिटिकल लिडरसिपमा पनि अब महिला र पुरुषको प्रोपोर्सन जुन थियो पहिलाको भन्दा अहिले धेरै फरक भइसकेका छौँ विभिन्न क्षेत्रमा चाहिँ एक्सपोजर मात्र होइन कि प्रेजेन्स नै भइसकेको छ उपस्थिति नै धेरै छ महिलाको तर पनि जति हुनुपर्ने त्यो कुरा भएको छैन एउटा कुरा अर्को कुरा सोच बिस्तारै परिवर्तन हुँदैछ तर त्यो स्पिडमा चाहिँ नि हामीले सोचेको कुरा चाहिँ नि पुरा गर्न सक्दैनौँ भन्ने चाहिँ नि क्लियर हो तर नभएको चाहिँ होइन धेरै स्लो स्पिडमा चाहिँ नि गइरहेको छ बजेट पनि छ सिस्टम पनि छ इन्स्टिट्युसन पनि छन् धेरै कुराहरू छन् भए तापनि यो चाहिँ प्रायोरिटीमा इम्प्लिमेन्टेसनमा चाहिँ प्रब्लम भइरहेको छ इम्प्लिमेन्टेसन अथवा कार्यान्वयन जसरी हुनुपर्ने ती हुन सकेको छैन त्यस कारणले प्रतिफल पनि जस्तो आउँछ भन्ने अपेक्षा गरिएको थियो त्यो अपेक्षाअनुसार डेफिनेटली भएको छैन त्यस कारण यसमा हामीले चाहिँ नि यहाँले बिस्तारै काम गरेर हुँदैन हामीले युद्ध वार गरेको जस्तै वारियर भएर नै जानुपर्छ किनभने अहिले त सूचना प्रविधिको युग हो सूचना मानिसहरूको हात हातमा मोबाइल छन् होइन सूचना प्रविधिको पहुँचमा पुगिसकेको हुनाले हरेक कुराहरूको ज्ञान हरेक क्षेत्रमा पुगेर पनि आउन भ्याइसकेको यो अवस्थामा मानिसहरूले अलिक बढी चाहिँ स्वतन्त्रता खोजिरहेको यो समयमा महिलाहरूले विशेष गरेर स्वतन्त्रता खोजिरहेको समयमा यहाँलाई कस्तो लाग्छ यो अहिले कस्तो कार्यक्रमहरू लिएर आयो भनेदेखि चाहिँ अलिक बढी चाहिँ मानिसहरूको सोचमा चाहिँ द्रुत स्तरमा परिवर्तन हुन्थ्यो कि भनेर कस्तो लाग्छ हो हामीले धेरै किसिमको चाहिँ नि स्ट्राटेजीहरू लिनुपर्छ एउटा मिडियाकै कुरा गर्नु जसरी मिडिया नराम्रो कुरा चाहिँ नि एकदम छिटो फैलिन्छ त्यस्तै राम्रो कुराहरू फैलाउने पनि हाम्रो रणनीति हुनु पर्यो र नराम्रा प्रयासहरूलाई कसरी रोक्ने भन्ने कामहरू पनि हुनु पर्यो हिजो मात्रै म चाहिँ सञ्चार मन्त्रालय पनि मैले हेर्ने भएकोले सञ्चार मन्त्रालयसँग बसेर कुरा गरेको थिएँ मिडियाले धेरै अगाडि फड्को मारिसकेको थियो मिडियामा मेरो पालोमा भनौँ म चाहिँ नि एउटा भर्खरै अगाडि डेभलपमेन्टमा अगाडि आउँदाखेरि कोही महिला नभएकोमा अहिले जतातिर पनि जता पनि यी इस्युहरूलाई चाहिँ प्रायोरिटी दिइरहेको छ तर नेगेटिभ इफेक्टहरू पनि धेरै छन् त्यस कारणले यो कुरा चाहिँ नि सञ्चार माध्यमले पनि राम्रोसँग हेर्नु पर्यो नपुगेको ठाउँमा पुग्न सक्नु पर्यो नेगेटिभली इफेक्ट भइरहेकोलाई हटाउनु पर्यो जस्तो साइबर सिक्योरिटीको कुराहरू साइबर सिक्योरिटी सकेसम्म पछाडि धक्केलिरहेको छ साइबर सिक्योरिटीको कुराले सबभन्दा धेरै महिला होइन युवतीहरू र अरू धेरै पपुलेसनको ग्रुप्सहरू छन् जसलाई चाहिँ नि एकदमै भल्नरेबल अवस्थामा एकदम खतराजनक अवस्थामा चाहिँ पुगिरहेको छ जुन फेरि आएर लैङ्गिक समानताको
मुद्दासँग जोडिन्छ ती कुराहरूलाई चाहिँ नि प्राथमिकता दिएर चाहिँ अगाडि बढ्नु पर्यो यहाँहरूको जस्तो मिडियाले अझै पोजिटिभ मेसेजेसहरू अझै धेरै चाहिँ नि ट्रान्सफर्मेटिभ स्ट्राटेजी लिएर जानु पर्यो अहिले त हामीसँग कानून छ कार्यक्रमहरू छन् तर त्यसको प्रभावकारिताको लागि यहाँहरूले पनि सहयोग गर्नु पर्यो जस्तो कति कानूनहरू यो महिलाका लागि बनाइएका कानूनहरू अपूर्ण छन् भन्ने आवाज पनि बुलन्द छ होइन साथसाथै भएका कानून पनि कार्यान्वयन हुँदैन भनेपछि यसमा आयोगको हस्तक्षेपकारी भूमिका हुन्छ कि कस्तो छ महिलाका मात्रै होइन अरू कार्यक्रमहरू पनि जस्तो अहिले हामीले समता सम्वाद भनिरहेछ समतामा महिला मात्रै होइन अरू पछाडि परेका अरू चाहिँ नि संलग्न हुन नसकेका विभिन्न किसिमको अरू समुदायहरू पनि संलग्न गराउनुपर्छ जस्तो आज भर्खरै मसँग दलित आयोगको आयोग आएर चाहिँ नि छलफल गर्न आउनुभयो दलितको इस्युजहरू जति धेरै बुलन्द रूपमा चाहिँ राखिएको छ त्यति चाहिँ नि कार्यक्रमहरूमा समाहित छैन के गर्ने हो यी कुराहरूलाई चाहिँ हामीले पिनपोइन्ट गरेर कसरी चाहिँ रणनैतिक हिसाबले अन्तर बनाउन मन्त्रालय विभिन्न क्षेत्रगत रूपमा पनि यी कुराहरूलाई मेन स्ट्रिम गर्न सक्नुपर्छ र लैङ्गिक समानताको इस्यु भनेको महिला मन्त्रालयले महिलाले मात्रै गर्ने कुरा होइन यो प्रत्येक व्यक्तिको चाहिँ नि दायित्व पनि हो र सरोकारको विषय पनि हो जति धेरै समानता भयो त्यति धेरै चाहिँ विकास र समृद्धि हुन्छ भन्ने कुरा पनि हामीले सोच्नुपर्छ जति धेरै हामी चाहिँ नि द्वन्द हाम्रो यो शक्ति सम्बन्धको चाहिँ नि द्वन्द्वबाट कम हुन्छ हिंसा कम हुन्छ त्यति धेरै हामीले चाहिँ नि सकारात्मक लगानी गर्न सक्छौँ र त्यसबाट उत्पादन गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ हामीले विश्वास दिन लाउनु पर्यो भयलेन्सको कुरा गरिरहेछौँ होइन महिला विरुद्धको हिंसा महिला विरुद्धको हिंसा भयो महिला मात्रै हिंसित भए महिला मात्रै प्रभावित भए भन्ने कुराहरू राखिरहेछौँ त्यसले अर्थतन्त्रमा कतिको नेगेटिभ इफेक्ट गरिरहेको छ यसले चाहिँ हुन सक्ने डिभिडेन्ट्सहरू होइन आउन सक्ने प्रतिफलहरू पोजिटिभ प्रतिफलहरू अथवा उत्पादनमा हुन सक्ने उत्पादकत्वमा नै कति चाहिँ नि ह्रास आइरहेको छ हामी कस्ट अफ भोइलेन्सको कुरा गर्छौँ यो कस्टहरू मिनिमाइज कसरी गर्ने भन्ने कुरामा चाहिँ नि एकदमै धेरै संवाद गर्ने यसलाई चाहिँ नि क्वान्टिफाई गर्ने र यसैलाई चाहिँ नि एउटा पोलिसीको मेजर इस्यु बनाएर लैजानुपर्ने चाहिँ नि अवस्था छ यो एउटा छ भने अर्को के छ भन्दाखेरि कतिपय कुराहरू महिलाले घर बसेर भनौँ अनपेड केयर वर्क जुन गरिराखेको छ त्यो केयर वर्कलाई पनि हामीले कसरी अकाउन्टिङ गर्ने र त्यसको चाहिँ नि प्रतिफललाई चाहिँ कसरी चाहिँ राज्यको अकाउन्टिङ सिस्टममा चाहिँ नि राख्ने र त्यसलाई उजागर गर्ने भन्ने कुरा धेरै वर्षदेखि चाहिँ चलिरहेको छ ती कुराहरूलाई यसपालिको जनगणनाले सम्बोधन गर्ने कोसिस गरेको छ हामी त्यो प्रतिफल हेर्दैछौँ त्यसपछि हामी धेरै कुराहरूमा चाहिँ नि अझै भनौँ न रणनैतिक हिसाबले र प्रमाणसहित हामी चाहिँ अगाडि बढ्न सक्छौँ त्यसले अझै पनि योजना बजेट तर्जुनमा र कार्यक्रमहरूको प्रभावकारितालाई मूल्याङ्कन गर्न र त्यसलाई अझै रिभाइज गर्नको लागि सहयोग गर्छ भन्ने मलाई विश्वास छ हस् धन्यवाद कार्यक्रममा आइदिनु भयो धेरै धन्यवाद यहाँहरूलाई पनि दर्शकवृन्द आज हामीले कुराकानी गर्यौँ राष्ट्रिय योजना आयोगका सदस्य सलोनी प्रधान सिंहज्यूसँग राष्ट्रिय योजना आयोगले महिलाको विकास र सशक्तिकरणको मुद्दालाई कसरी लिएको छ र कार्यक्रमहरू बजेटका कुराहरूलाई कसरी अन्य सम्बन्धित निकायसँग समन्वयात्मक भूमिकामा कसरी रहेको छ यही विषयमा हामीले कुराकानी गर्यौँ यसै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ तर आजको लागि भने कार्यक्रमको समय सकिसकेको छ तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार